हाम्रा सफल नेपाल सरकारका नयाँ इन्सपेक्टरहरूलाई स्वागत गर्नको लागि म तपाईँलाई अनुरोध गर्दछु। धन्यवाद प्रदीप सरलाई। यस कार्यक्रमको अध्यक्षता गर्नुभएका कोलम्बिया एकाडेमीको फाउन्डर तपाईँ हामी सबैले चिनेकै छौँ होइन, सन्तोष आचार्य सर। नेपाल प्रहरी सङ्गठनलाई एउटा नयाँ उचाइमा लिन, नेपाल प्रहरीलाई एउटा नयाँ व्यावसायिक रूपमा अगाडि बढाउन र जनताको अगाडि पारदर्शी प्रहरी सङ्गठनको रूपमा चाहिँ प्रस्तुत गर्ने, एउटा चाहिँ प्रगतिशील रूपमा अगाडि बढाउनु पर्ने आधुनिक जमानामा आज विश्व कुन जगतमा गइरहेछ र नेपाल कुन ठाउँमा छ भन्ने कुरालाई पुष्टि गर्दै हामी अरू विकसित देशहरू जस्तै अगाडि बढ्नुपर्छ भनेर प्रहरी सङ्गठनलाई सफल बनाउनु सफल पूर्व आइजिपी आदरणीय सर्वेन्द्र सर पनि यहीँ हुनुहुन्छ। सरलाई पनि धेरै धेरै यो एकाडेमी र मेरो व्यक्तिगत तर्फबाट म स्वागत गर्न चाहन्छु। लोकसेवाका विभिन्न किसिमको विभिन्न क्षेत्रहरूमा निजामती सुरक्षा निकाय लगायत सम्पूर्ण हामी प्राधिकरणतिर र ब्याङ्किङ क्षेत्रतिर सबैतिर सफल रूपमा आफ्नो नाम आफ्नो उचाइसम्म पुर्याउन सफल हुनुभएका सफल प्रशिक्षक गुरुहरू, सफल यस एकाडेमीका सम्पूर्ण गुरुवर्गहरू प्रशिक्षकहरूलाई चाहिँ म हृदयदेखि नै धेरै धेरै स्वागत गर्न चाहन्छु। साथै तपाईँहरू आज आफ्नो जीवनको सपना पुरा गर्न सफल हुनुभएको छ, जति विद्यार्थी साथीहरू प्रशिक्षार्थी साथीहरू कति सफल हुनुभएको छ र कति लाग्दा लाग्दै पनि अब केही कुराले हाम्रो लोकसेवामा चाहिँ निश्चित दरबन्दी हुने भएको कारणले, निश्चित कोटा हुने भएको कारणले केही साथीहरू सफल हुनबाट अलिकति रोकिनु भएको पनि छ। हाम्रो वैकल्पिकमा पनि भएका साथीहरू कति साथीहरू एकाडेमीका विद्यार्थी साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि नआत्तिकन आफ्नो निरन्तर अध्ययनलाई चाहिँ अगाडि बढाइरहन र अहिले सफल भएको साथीहरूसँग चाहिँ आफ्नो अनुभवहरू सेयर गरी मागेर चाहिँ तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने कुरा पहिलो सुरुमा अपेक्षा राख्दै तपाईँहरू सफल भएका सम्पूर्ण प्रशिक्षार्थी साथीहरूलाई, विद्यार्थी साथीहरूलाई, मित्रहरू सबैलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आज तपाईँहरू सफल भइरहँदाखेरि मैले दुई तिनवटा कुरा मात्रै भन्न चाहे किनभने अरू सरहरू पनि हुनुहुन्छ। तपाईँ जति आज इन्सपेक्टर हुनुभयो खुकुरी डन्डा क्रसको पुली लगाइरहनु भएको छ, हिजो अस्तिसम्म अब लाउनु गइरहनु भएको छ, हिजो अस्तिसम्म तपाईँहरू एउटा परिवारको छोरा हुनुहुन्थ्यो, एउटा बहिनीको दाई हुनुहुन्थ्यो, हो दिदीको भाइ हुनुहुन्थ्यो, दाई भाइ हुनुहुन्थ्यो, कसैको भतिज हुनुहुन्थ्यो होला, कसैको अङ्कल हुनुहुन्थ्यो होला, कसैको नातेदार पर्नुहुन्थ्यो, तर आज अबको दिन अबको तपाईँको जीवन भनेको यो समाजको लागि चाहिँ तपाईँले रूपान्तरण गरिसक्नुभएको छ। तपाईँले रोजेको पेसा हो नेपाल प्रहरीको अफिसर भनेको, तपाईँले अब करिब करिब 3 करोड नेपाली जनताहरूको सुरक्षाको जिम्मा तपाईँको काँधमा छ। तपाईँहरूको जब भनेको एउटा आइडियल पर्सन हो, तपाईँको व्यक्तिगत रूपमा त्यो जब जति छवि राख्छ त्यति नै आम नागरिकले तपाईँमाथि ठुलो विश्वास गरेका हुन्छन्। मैले जहिले पनि भन्ने गरेको छु, क्लासमा पनि मैले तपाईँहरूसँग यस्ता कुरा धेरै सेयर गरेको छु, आज म तपाईँहरूलाई एक दुईवटा कुरा भन्छु। जसरी मान्छे एकदम अप्ठ्यारोमा पर्दाखेरि केही उसको व्यक्तिगत जीवनमा दुःख पर्दाखेरि सुरुमा आमालाई सम्झिन्छ, त्यस्तै अचानक कुनै घटना गर्दाखेरि उसले कोमाई गड भनेर भगवान्लाई सम्झिन्छ। तर राति तपाईँ कहीँ गइरहनु भएको छ या कुनै असुरक्षित ठाउँमा तपाईँ गइरहनु भएको छ, केही घटना घट्ला जस्तो भयो र तपाईँको जीवनमा केही घटना घट्यो भने एउटा आम नागरिकले सबैभन्दा पहिला पुलिसलाई नै सम्झिने गर्छ, नेपाल प्रहरीलाई नै सम्झिने गर्छ। आम नेपालीहरूले आफूलाई केही अप्ठ्यारो भयो कि भन्ने बित्तिकै पुलिस छ कि भनेर ऊ भित्र मनदेखि उसले आमा देउता र त्यसपछि प्रहरीलाई नै सम्झिने गर्छ। त्यो विश्वासलाई तपाईँले सधैँ कायम गर्ने गरी अगाडि बढ्नुहुनेछ भन्ने मेरो अपेक्षा छ। आम नागरिकले जुन सुरक्षाको प्रत्याभूति गर्नुपर्नेछ भन्ने अपेक्षा राखेका छन्, विगतको देशको अस्थिरताको कारणले त्यो कुरा निराश हुँदै गइरहेको छ, तपाईँहरूले बुझेकै कुरा छ। नेपालीहरूले म नेपालभित्रै सुरक्षित छु भन्ने कुरा 100% अनुभूति गरेको छैन, हो त्यो कुरालाई तपाईँले सक्नु तपाईँले सबै 100% गर्नुहुन्छ भन्ने होइन। तपाईँ आफ्नो ठाउँमा जहाँ हुनुहुन्छ, तपाईँ एउटा नगरपालिकामा इन्चार्ज भएर बस्नुभएको होला, गाउँपालिकामा हुनुहोला, भविष्यमा जिल्लामा हुनुहोला, त्यसपछि प्रदेश हुनुहोला र भविष्यमा गएर तपाईँहरू नेपाल प्रहरीको सङ्गठनको मूल नेतृत्वमा हुनुहोला, चिफ साफ बन्नुहोला, एआइजी डिआइजी बन्नुहोला, ठुलो अफिसरहरू बन्दै जानुहोला, तर जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा आफ्नो चाहिँ नामलाई र समाजले तपाईँको नामलाई पुकार्ने र भविष्यमा त्यो ठाउँमा भएका मान्छेहरूलाई नेपाल प्रहरी एउटा यस्तो मात्रै सङ्गठन हो जसले हामीलाई आमा बुवाबाट जति सुरक्षा महसुस भयो आजसम्म पढाएर हुर्काएर यहाँसम्म पुर्याउनु भयो, यसपछिको हाम्रो शरीरको जिम्मा, यसपछिको हाम्रो जिन्दगीको एउटा 50% पार्ट सुरक्षाको पार्ट चाहिँ नेपाल प्रहरी नै हो भन्ने कुराको आदर्श तपाईँहरूले देखाउनु होला, प्रस्तुत गर्नुहोला
मैले धेरै वर्षदेखि मसँग कुरा गर्ने विद्यार्थी साथीहरूलाई मैले भन्ने गरेको छु, पहिले पनि नेपाल प्रहरी इन्सपेक्टर भइसकेपछि फलाना जिल्लामा गएर, अघि भर्खर पनि मैले बाहिर भन्दै थिएँ, फलाना जिल्लामा गएर म इन्सपेक्टर हुँ भनेर तपाईँले भन्ने दिन नआउँ हो। एउटा जिल्लाबाट तपाईँ अर्को जिल्लामा सरह भएर गइसक्दा पहिले त्यो जिल्लाको सबै मान्छेहरूलाई, जनतालाई तपाईँ आउने बित्तिकै एउटा हामीलाई सुरक्षाको कवच आयो भन्ने कुराको अनुभूति होस्, र त्यहाँको गुन्डाहरू तस्करहरू हो दुई नम्बरी काम गर्ने मान्छेहरूलाई तपाईँको नाम सुन्ने बित्तिकै त्यो जिल्ला छोडेर भाग्नुपर्ने परिस्थिति पहिले सिर्जना हुने गरी तपाईँले काम गर्नुहुनेछ, र त्यो मिसनको साथ तपाईँहरू अगाडि बढ्नुहुनेछ, समाजलाई नयाँ मार्गदर्शन दिनुहुनेछ, तपाईँभन्दा पछाडिका पिँढीहरूलाई चाहिँ उदाहरणको पात्र बनेर फलाना दाई त इन्सपेक्टर हुँदा यस्तो गर्यो, फलाना दिदी त इन्सपेक्टर हुँदा यस्तो गर्यो, म चाहिँ किन इन्सपेक्टरमा जागिर नखाने भन्ने एउटा उदाहरणको पात्र बन्नुहुनेछ भन्ने अपेक्षा राख्दै अब तपाईँहरूको बाँकी जीवन सफल रहनेछ, तपाईँहरू ठुलो उचाइमा पुग्नुहुनेछ, देशभित्र मात्र तपाईँको नाम हुने छैन, अब एउटा अफिसरको लेभलमा तपाईँ गइसकेपछि तपाईँका विभिन्न देशको अन्य देशको पुलिस अफिसरसँग पनि तपाईँहरूको संयुक्त रूपमा ट्रेनिङहरू हुनेछन्, त्यहाँ तपाईँले आफ्नो क्षमता देखाउनुहुनेछ। विश्व जगतमा नेपाल प्रहरी अहिलेसम्म आम नागरिकलाई एउटा मिडियामा हामी तपाईँ हामीले सुन्ने गरिरहेको छौँ, नेपाल प्रहरी एकदम सफल छ, नेपाल प्रहरीले चाहिने सबै गर्न सक्छ, तर राजनीतिक दबाव, व्यापारीको अर्को आर्थिक प्रलोभनको कारणले केही कुराहरूमा चुकिरहेछ भन्ने घटना हामीले सुनिरहेछौँ, त्यो कुराको तपाईँहरूले अन्त्य गर्नुहुनेछ भन्ने कुरा म हृदयदेखि नै विश्वास राख्दै तपाईँहरूको उत्तर प्रगति साथै अहिले तपाईँहरूलाई हामीले इन्सपेक्टर रूपमा हामीले अब देखिरहेका छौँ, भविष्यमा हाम्रो जीवन तपाईँ हामी सँगसँगै यही जीवनयात्रामा अर्कोचोटि भेट हुँदा डिएसपी भएको, एसपी भएको, एसएसपी हुँदै भविष्यमा तपाईँहरू आइजिपी भएको देख्न पाइयोस् भन्ने कामना गर्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।